समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला फुलपातीको दिन फुलपाती भित्राउनु पर्ने अब यो उमेरमा फुलपाती भित्राउनु भन्दा बरु एउटा राम्री फुलमा एउटा राम्री केटी भित्राउनु पाए हुन्थ्यो नि आफू पनि एक्लै छु बरु भान्जी पो कताको छैन भान्जी त्यो फुलपाती भित्राउनलाई यसो सामग्रीहरू तयार पार्दै गर है होइन केटाहरू ल भाउजू पनि यहीँ हुनुहुँदो रहेछ ओहो हुलै बाँधेर हिँडेको छ त होइन कता जानु लायो मैले त अड्को लाइसेन्स गरेर पो सकिनँ त कहाँ जाने नि काका हामी आज फुलपातीको सामान किन्न बजार जानु ल है मैले नवमीको सामान किनेँ नवमीको किनेर कहाँ जानु नि बाबु अब फुलपाती भित्रै हाल्यो लुगा सामान सबै ल्याउनु पर्यो यो मोरालाई नि लिएर जानु पर्यो के लाउने भन्छ काका तपाईँ पनि जाने भए जाउँ हो त नि बाबु जाने भए जाऊ न त किनमेल सँगै गर्न नि हुन्छ जाऊ ए होइन होइन भाउजू होइन आज चाहिँ म जान्न होला बरु भोलि चाहिँ जान्छु होला म नजानी भए के भयो त जाम हामी जाम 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 बिर्के जाम जाम ए जाम पनि ल्याउने त्यसो भए मेरो लागि पाउरोटी पनि ल्याइदिए है बाबु होइन आमा यी काको त खुसी के दसैँको तनावले जाम होइन पाउरोटी भन्छ बिहानदेखि जाँड खाएर आफ्नै खुस्किसक्यो मेरो पो यसपालिको दसैँमा कसले राम्रो रुख किन्दो रहेछ म किन्छु मराहरू किन्ने हो यसपालिको दसैँमा झन्डै जेल पऱ्यो नि बरु मासु बजारमा किनेर खाइन्छ होइन खसी चाहिँ चोरिँदैन सुन्न के तैँले मासु ल्याउँछ नि त्यो मासुसँग चाहिँ रसी खाना पाउनु पर्छ है पापा हो भोग्दा भयो एकदम मराहरू बुढी मलाई किन्ने होला मरा पैसा धेरै छैन मलाई पनि चाहिएको छ एउटा धोती किन्नु पऱ्यो किन्ने होला जिन्स किन्ने रहेछ राम्रो किन्ने हो राम्रो लुगा छ किन्नुपर्छ किन्ने होला भनेपछि त किनिदिइहाल्छ नि मरा कस्तो सर यसपालि दसैँमा नि घर जान पाइएन यो आर्मी पुलिसको जाहिर पनि ठिक छ होइन के गर्छस् बाबु यही दसैँ तिहारको बेलामा चाहिँ सुरक्षाको धेरै आवश्यक पर्छ यो गाउँघरमा आफ्नो ड्युटी त पुरा गर्नु पऱ्यो नि पऱ्यो सर पऱ्यो घर जान त पाइएन तर म तपाईँलाई एउटा शुभकामना चाहिँ दिन्छु भन त भन कस्तो शुभकामना हो तपाईँको बाउको टाउको तपाईँको आमाको टाउको तपाईँको बहिनीको टाउको तपाईँको शाखा सन्तानको टाउकोमा हे सर
टाउकोमा जमरा निधारमा टिका होस् पो भने त थिए तपाईँ पनि हानिरहनु हुन्छ बेकारमा। ए कुरा त्यसो भयो ल यिनी सर तपाईँहरू यहाँ घुमिरहनु भएको छ, उहाँ गाउँमा तास खेलेर झगडा गरिरहेछ सबैजना। ए कुरा त्यसो भयो जासी पितेलाई समातेर खोरमा जाग्दै हसप। ए यी नानीले भने होइन मैले तास खेल्ने मान्छेलाई भने बल्ल यो लौरोको दिन आएछ हसप। त्यो पुलिसहरू आएपछि गाउँमा शान्ति सुरक्षा हुन्छ भन्थ्यो, दसैँको नवमीको दिनमा पनि यी कुखुराको खोरमा आएर तास खेल्नु परेछ लुकी लुकी, गाह्रो छ नि है। हान्छु त छुट हान्न हुनु पनि हो कि त्यो पुलिस आयो जहाँ पनि खानु पाइरहेछ ठिक्क पाऱ्यो त्यसलाई हान हान ओए केटा हान भन्छ हान त के रे हान सर लाठीले कि बुटले कान समातेर हान न मर्ने गरी हसप। ल साले जडे पुलिसले हान भन्छ हिँड अब भाउजू अब मेरो अर्गनाइजेसनमा अब गाउँमा सबैभन्दा मान्ने गुन्ने मान्छे म समाजसेवी म कहाँ सबैजना टिका लगाउन आउँछ मेरो निदा त खाली नै हुने भयो। अब मभन्दा जेठो मान्छे मान्ने गुन्ने मान्छे भने यो गाउँमा कि जिम्मल हो कि रुकु हो कि दुवैजना कहाँ गयो अब हजुर नै हुनुहुन्छ जेठो बाठो मान्छे, हजुरले चाहिँ आफ्नो हातबाट मलाई टिका लगाइदिनु अनि मेरो निधारमा टिका भएपछि म सबैलाई लगाइदिन्छु। हुन्छ बाबु म लगाइदिन्छु। शुभकामिनी कपालिनी नौ दुर्ग भगवान्को प्रसादले रक्षे गरोस् बाबुलाई आत्या कुरो पुगोस्। जमारा नि ल्याउनु पऱ्यो नि बाबु। बाबु अर्थ त के जाने र है आत्या कुरो पुगोस् त्यही नै हो होइन र नारायण नारायण। ल अब गाउँका मान्छेहरूलाई लाएर टिका लगाइदिनु पर्छ टिकाको दिन त जयन्ती मङ्गल भद्रकाली शुभकाली कपालिनी नौ दुर्गा भगवान्ले रक्षा गरून् रोटे हुन छोड रौसी खान छोड सकिन र आयु द्रोणसते श्री अमृतसरते सद्गु शवाराघवे ऐश्वर्य नहुते पतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलम हलधरे सत्यम् सुते विज्ञान विदुरे भवतु भवतां प्रीतिश्च नारायणे। ल भन्ने मान्ने हुनु राम्रो हुनु ठुलो मान्छे बन्नु प्रधानमन्त्री बन्नु अब त्यही आइन्द छोडेस फेरि दोहोऱ्याउनु पर्यो तँलाई मैले चाडबाडको बेला किन नराम्रो भन्नु भनेर सघाए हो बाबु दान दक्षिणा पनि दिनै पर्ने होला अब के गर्नु राम्रो मान्ने गुण्ने भयोस् दुर्गा भवानीले रक्षा गरून् प्रधानमन्त्री भयोस् बरु उखान टुक्का आउँछ आउँदैन होला
लाइदिनु पर्यो नि अब दसैँको बेला पवने मानञ्च दुर्योधने चौरे शान्तनवे बलमखलधरे सत्यं च कुन्ती सुते विज्ञान विदुरे भवतु भवतां तेतिश्च नारायणे आयु द्रोण सोते श्रीयम दशरथे भनेको द्रोण सोतेको जस्तो आयु होस् दशरथको जस्तो श्रेय होस् पैसा चोरी बुद्धि कहिले नगरेस् होइन अनि आयु द्रोण सोते श्रीयम दशरथे शत्रु क्षमा राघवे भगवान रामचन्द्रको जस्तो शत्रु नाश गर्ने क्षमता होस् ऐश्वर्य नहोस् भगवान् के गर्नु होला र तलाई मन्त्र पुग्यो पुग्यो उल्ल्याउने बानी नगर न म पनि मान्छेलाई बाबु हो छटेन भने त्यही हो बाबु त्यही हो ल अर्को आइजो ल भाग्य मानी भएपछि बाबु ल ल ल बस बस अब के गर्ने बस दिनको चाडमा टिका लाउन आउँछन् ल आयो द्रोण सते श्रीयम दशरथे शत्रु क्षवारागवे ऐश्वर्य नहुसे गति च पवने मानञ्च दुर्योधने सौरे शान्तनवे बलमहलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवतु भवतां तेति च नारायणे दुर्गा भवानीले रक्षा गर्नु सबैको मान्ने गुण्य हुनु ठुलो मान्छे भएस् प्रधानमन्त्री भएस् उखानको आउँछ कि आउँदैन प्रधानमन्त्रीलाई आजकल उखान भन्न र हावा गफ गर्न बाहेक अरू आउँदैन आउँछ कि आउँदैन उखान भन्न तपाईँले उखान नि भन्नुभयो अनि मन्त्र नि गर्नुभयो मैले कुरो केही बुझेन अङ्कल लोमो लाग्यो है ल बाबु दक्षिणा लिएर ल बाबु ए हाम्रो सही साप पाउनु आज ल आउनुहोस् आउनुहोस् ल बाबु तिमी पनि बस बस ल म त पुलिसको ड्रेसमा भएको मान्छेलाई के बाबु भन्नु अब के गर्ने यो दसैँमा बिदा मिल्दैन गाउँमा अलिकति बुझ्ने जाने तपाईँ नै हो समाजसेवी त्यही भएर म त यतै आएँ यसपालिको दसैँ तपाईँकै घरमा मनाइने भयो राम्रो गर्नुभयो हजुर एकदमै राम्रो गर्नुभयो अब के गर्नु सुरक्षामा जागिर खानुभएको छ यही दसैँ तिहारको बेलामा चाहिँ झन् धेरै सुरक्षाको चुनौती हुन्छ तपाईँहरूलाई अब हाम्रै गाउँमा पनि आफ्नै सम्झेर दसैँ मान्नु होला हरिओम आयो द्रोण सोते श्रीयम दशरथे शत्रु क्षवारागवे ऐश्वर्य नहुसे गति च पवने मानञ्च दुर्योधने सौरे शान्तनवे बलम हलधरे सत्यं च कुन्ती सुते विज्ञान विदुरे भवतु भवतां तेति च नारायणे आयो द्रोण सोते भनेको द्रोण सोतेको जस्तो आयु होस् दशरथको जस्तो श्रेय होस् श्रीयम दशरथे शत्रु क्षवारागत ऐश्वर्य नहुसे गति च पाउने मानञ्च दुर्योधने सौर्य शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते ओहो यो पुरानो संस्कृतिको भएन यो भने यो त नयाँ आशीर्वाद चाहिँ दिनु पाए भयो थियो ए हजुरलाई नयाँ आशीर्वाद चाहिएको मेरो अर्गनाइजेसनमा म नयाँ पनि दिइहाल्छु नि ऐश्वर्य शेष गले गति चतुर्मुसे मानञ्च कुल माने ज्ञानेन्द्रम शान्तनवे बलम वाकोट टाइगरे सत्यम च सुन्तलि विज्ञान महावीर पुने भवतु भवतां कृति च रविलाम छन् अब हेर्नुहोस् माधव घिमिरेको जस्तो लामो आयु होस् विनोद चौधरीको जस्तो धन होस् ज्ञानेन्द्रले जस्तो शत्रुलाई नाश गर्ने क्षमता राखेस्
केश कलेको जस्तो ऐश्वर्य होस्, धुरमुसको जस्तो गति होस्, कुलमानको जस्तो मान होस्, ज्ञानेन्द्रम जस्तो शान्त रहनु, उहाँको टाइगरको जस्तो बल होस्, सुन्तली जस्तो सत्यवान बन्नु, महावीर कुन जस्तो वैज्ञानिक बन्नु, रविलाम छानेको जस्तो कृति होस्। अब यो दक्षिणा चाहिँ नलिनु होला, बुढो मान्छेलाई मैले दिनु पर्ने ठाउँमा यो चाहिँ यतै राखेँ हजुर। ए ल ल हजुरको इच्छा ल। केटा तेरो पालो अब ल, आइज बाबु आइज। यस्तो छ विज्ञान विदुरे भवतु भवतां कृति च नारायण। मान्ने गुण्य हुनु, चाँडै नै प्रमोसन हुनु, अब दसैँमा टिका लगाउन आएको पाहुनालाई के फाएर लप्प फाएर पठाउँ भने भएन। ल दक्षिणा लिएर जब ए हुन त अब गाउँमा चोरहरू लाग्छ, आफै पुलिस हो कि अरे, अनुहार चोर जस्तो छ, यहीँ राखेँ भाइ। ल अब गाउँमा अरू को को आउँछ त खै? ए नानी भान्जी ल आऊ। अब भान्जीलाई त झन् पहिल्यै लाउनु पर्ने भाउ, अब त्यो चाहिँ ल बस बस ल। राम्रो हो धेरै पढ्नु, मान्ने गुण्य हुनु, सबैको राम्रो हुनु, डाक्टर हुनु, इन्जिनियर हुनु, अब जे जे मन लाग्छ मनमा चिताको कुरा पुगोस्, राम्रो होस्। अब मैले पनि धेरै आशीर्वाद त जाने होइन, के गर्नु, आफ्नो आफूभन्दा ठुला मान्छेलाई सम्मान गर्नु, सानालाई माया गर्नु, राम्रोसँग पढ्नु, धेरै पढ्नु, तिमीलाई पनि प्रधानमन्त्री हुनु भनौँ भने तिमीलाई पनि उखान टुक्का आउँदैन बाबा। अब उखान टुक्का यसो जान्ने भए भए त हाम्रो देशमा प्रधानमन्त्री भइहाल्थे। ल मन लगाइदिनु भाउजू, लगाइदिनु लगाइदिनु, अनि हजुरको नि निधार खाली छ, भान्जीको हातबाट यसो लगाउनु न। खै भान्जीले के माइजूलाई लगाइदिनु र? होइन हुन्छ, निधार खाली किन राख्नु भयो भाउजू भएपछि नानी अलि सबैजनाहरूलाई दसैँको शुभकामना, मेरा शुभचिन्तकहरूलाई, आफन्तहरूलाई, हाम्रा समाजका मान्छेहरूलाई, यो देशैका मान्छेहरू, सबै हाम्रा दर्शकहरूलाई पनि यो दसैँको शुभकामना। ल दक्षिणा पनि लिए नानी ल। ल भान्जी रित्तो हात के गर्नु? ल अब गाउँका मान्छेहरूलाई डर लाएर टिका लगाइदिनु पर्छ।